नमस्ते म कुमारी तामाङ यहाँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ आज म हाम्रो पुरुषहरूमा भएको एकदम ठुलो कमन प्रब्लेमको बारेमा कुरा गर्न गइरहेको छु त्यो चाहिँ नि जस्तो कुनै पुरुषको धेरै उमेर भएर तालुखुइले भएको छ भने कुनै एकदम जवान केटा मान्छेहरू पनि दाढी नआएर एकदम धेरै समस्या छ ठुलो होइन उनीहरूलाई चाहिँ नि अहिलेको जवानमा धेरै फिल्महरूमा पनि कति राम्रो राम्रो स्टाइलको दाढी पालेको हुन्छ दाढी राखेको हुन्छ अनि सबैजना त्यो फिल्म हेर्दाखेरि त यो हिरोको जस्तै दाढी भए नि हुन्छ थियो भने जस्तो लाग्छ तर उनीहरूको दाढी आएको हुँदैन अनि महँगो ट्रिटमेन्ट गर्न पनि त्यति धेरै चाहिँ नि हाम्रो शक्तिले भ्याउँदैन त्यसको कारणले चाहिँ नि त्यसको समस्या कसरी चाहिँ नि हामीले घरमै बसिकन त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ त कसरी रिग्रोथ हाम्रो हेयर गर्न सकिन्छ भने दाढी पनि कसरी ल्याउन सकिन्छ कसैको चाहिँ नि दाढी कुनै ठाउँमा आउने कुनै ठाउँमा नआउने प्याची दाढी हुन्छ भने कसैको दाढी एकदम पातलो हुन्छ त्यसमा कसरी बाग्लो गर्न सकिन्छ त आज म त्यसको बारेमा हजुरहरूलाई एकदम घर बसिकन सजिलो उपायले एकदम बाग्लो र एकदम घना दाढी कसरी ल्याउन सकिन्छ त त्यसको बारेमा कुरा गर्न गइरहेको छु है अब हाम्रो समस्या चाहिँ नि के हुन्छ भने जति हाम्रो उमेर बढ्दै गयो त्यति हाम्रो कपाल झर्दै जान्छ या चाहिँ नि तालुमा या चाहिँ नि अगाडिपट्टि यस्तो अगाडिमा चाहिँ नि कपाल झर्छ यो अगाडि कपाल झर्दाखेरि पनि हामी राम्रो देख्दैन पुरुषहरूको जस्तै महिलाहरूको पनि कपालकै समस्या धेरै महिलाहरू पीडित हुनुहुन्छन् जस्तै कपाल एजको कारणले या चाहिँ धेरै टेन्सन लिएर कपाल झर्छ कसैको चाहिँ आफ्टर चाइल्ड बर्थ धेरै कपाल झरेर यो निधार खुलिँदै जाने या चाहिँ कपाल पातलो हुने त्यसको लागि एकदम सजिलो उपाय र कसैको चाहिँ आफ्टर चाइल्ड बर्थ पेटमा स्ट्रेच मार्क हुनु अनि यो एजको कारणले फेसमा रिङ्कलहरू फाइन लाइन हुनु त्यो चाहिँ नि एउटै उपाय घरमा बसी बसिकन तपाईँहरूले हटाउन सक्नुहुन्छ ल सुरु पारौँ है त सबै समस्याको एउटै समाधान त्यो हो अरन्डीको तेल या चाहिँ क्यास्टर ओइल हजुरहरूले देख्न चाहनुहुन्छ यो क्यास्टर ओइल हो म यसमा खनाउन गइरहेको छु फर्स्ट स्टेप पुरुषहरूको लागि तपाईँको फेस वास लगाएर राम्रोसँग मनतातो पानीले फेसलाई वास गरेर ड्राई गर्नुहोस् त्यसपछि यो क्यास्टर ओइल लिएर यसरी बिस्तारै 2 मिनट जति मसाज गरिदिनुहोस् तपाईँको दाढी भएको ठाउँमा पनि मसाज गर्नु दाढी नभएको ठाउँमा पनि मसाज गर्नु यदि तपाईँको दाढी पातलो छ भने पनि अलिअलि छ भने पनि बाक्लो हुन्छ र नभएको ठाउँ पनि आउँछ अनि जुन तालु खुइले छ त्यसमा पनि यस्तै गरिकन राउन्ड क्लक वाइज मसाज गरिदिनुहोस् तपाईँ रातभरि त्यो तेल गालामा अनि यो तालु खुइले भएको ठाउँमा रातभरि राख्नुहोस् तपाईँको तकियामा चाहिँ नि तौलिया या चाहिँ नि कुनै अर्कै कपडाहरू राख्नुहोस् तपाईँको तकिया फोहोर हुनसक्छ भोलिपल्ट बिहान फेस वास लगाएर तपाईँको फेसलाई मनतातो पानीले वास गर्नुहोस् र हरेक रात यही रिपिट गर्दै जानुहोस् तपाईँको 3 देखि 6 महिनामा तपाईँको कपाल नभएको ठाउँमा कपाल पनि आउँछ र दाढी पनि एकदम राम्रोसँग आउँछ अब महिलाहरूको लागि जस्तो तपाईँको यहाँ निधारमा कपाल खुइलेको छ भनेदेखि यहीँनिर यस्तै गरिकन क्यास्टर ओइल लिएर यस्तो राउन्ड सेपमा यसरी मसाज गरिदिनुहोस् तपाईँको 3 देखि 6 महिनामा कपाल आउँछ त्यो कपाल नभएको ठाउँमा यदि तपाईँको कपाल एकदम धेरै पातलो छ भनेदेखि यो क्यास्टर ओइल त एकदम बाग्लो हुन्छ यो क्यास्टर ओइल 2 चम्चा नरिवलको तेल 1 चम्चा मिक्स गरेर एकदम राम्रोसँग चलाएर सबै ठाउँमा अप्लाई गर्नुहोस् तपाईँको कपालमा अनि एकदम राम्रो कपाल बाक्लो ग्रो भएर आउँछ अब फेसको बारेमा तपाईँको फेसमा रिङ्कल छ भने पिम्पलहरू छ भनेदेखि चाया छ भनेदेखि राम्रोसँग आफ्नो फेस वास लगाएर फेस वास गर्नुहोस् मनतातो पानीले फेसलाई ड्राई गर्नुहोस् यो क्यास्टर ओइल लगाएर रातभरि छोडिदिनुहोस् बिहान उठेर फेस वास लगाएर फेस वास गर्नुहोस् र हरेक रात यही प्रोसेसलाई रिपिट गर्नुहोस् तपाईँको रिङ्कल पनि हट्छ चाया पनि हट्छ एकदम ग्लोइङ स्किन हुन्छ तपाईँको 6 महिनासम्ममा तपाईँ एकदम राम्रो ब्युटिफुल देख्नुहुन्छ सबै महिलाहरूको आफ्टर चाइल्ड बर्थ स्टेज मार्क आएको हुन्छ त्यो स्टेज मार्क चाहिँ नि कसैले पनि मन पर्दैन सबैजना राम्री भएर बस्नु मन लाग्छ त्यसको लागि पनि धेरै महँगो महँगो ट्रिटमेन्ट गर्न कुनै जाने प्लास्टिक सर्जरी गर्न चाहनुहुन्छ डक्टर कहाँ कुनै जाने महँगो महँगो क्रिम ल्याएर लगाउनुहुन्छ तर त्यो महँगो क्रिम नलगाइकनै यही क्यास्टर ओइल लगाएर तपाईँको स्टेज मार्क कम्प्लिटली जान्छ
तपाईँले बेलुका सुत्नुभन्दा अगाडि आफ्नो स्ट्रेच मार्क भएको ठाउँमा क्यास्टर ओइल लिएर यसरी लगाउनुहोस्। 5 मिनट जति मसाज गर्नुहोस् बिस्तारै यस्तै गरिकन, र रातभरि त्यो तेललाई त्यहीँ राख्नुहोस्। नपुस्नु, नपखाल्नु, बिहान उठेर नुहाइदिनुहोस्, तपाईँको तेल सबै गइहाल्छ। र बेलुका फेरि यही प्रोसेसलाई रिपिट गर्नुहोस्। 6 महिनादेखि 1 वर्षसम्ममा तपाईँ स्टेजमा जान्छ। धेरै महिलाहरू ब्युटिफुल बस्नको लागि महँगो महँगो ट्रिटमेन्ट गर्नुहुन्छ, महँगो क्रिम र इन्जेक्सनहरू लगाउनुहुन्छ, तर सबैजनाको त शक्ति छैन नि महँगो क्रिम र ट्रिटमेन्ट गर्नको लागि। त्यस कारणले मैले यो सजिलो उपाय ल्याएको, प्लिज तपाईँहरू पनि ट्राई गर्नुहोस् र ब्युटिफुल बस्नुहोस् है। मैले त पुरुष र महिलाको लागि मैले जानेको घरेलु उपाय बताएँ, तपाईँहरू प्लिज यो उपायलाई प्रयोग गर्नुहोस् र ब्युटिफुल र ह्यान्डसम बस्नुहोस्, ह्यान्डसम हुनुहोस्, एकदम राम्रो स्टाइलको दाढी बनाउनुहोस्। महिलाहरू एकदम ब्युटिफुल हुनुहोस्, आफ्नो जुन रिङ्कलहरू छ त्यो हटाएर, र मेरो भिडियो हेर्नलाई नबिर्सिनुहोस्। मेरो हरेक भिडियो अपलोड हुने बित्तिकै हेरेर लाइक सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। र आजको लागि यति नै, नेक्स्ट भिडियोमा फेरि कुरा गर्ने नै छु। राम्रोसँग बस्नुहोला, ब्युटिफुल हुनु, ह्यान्डसम हुनु। बाई बाई, नमस्ते।